नमस्ते दर्शकबिन, पवित्र निटिक्समा तपाईहरुलाई फेरि स्वागत छ। मैले अब हाफ स्वेटर बनाउन आँटेकी छु अनि त्यसमा मैले पहिला सुरुवात देखाउने छु हाफ स्वेटर अनि त्यहाँबाट बर्डर देखाउँछु। तपाईहरुलाई भाग भाग गरेर पार्ट गरेर देखाउने छु कि कसरी बनाउने हो हाफ स्वेटर भनेर न्यू सुरुबाट देखाउने छु। अनि हाफ स्वेटरको लागि मैले 90 घर हाल्नेवाला छु। अनि घर कसरी हाल्छ त्यो पनि हेर्नुहोस्। अनि त्यो घरको पछि बर्डर कसरी हाल्छ त्यो पनि हेर्दिनु होला। म सिकाउने छु तपाईलाई अनि कसरी गर्ने हो। एउटा दाइले मलाई यो धागो ल्याएर दिनु भएको छ अनि उसको लागि मैले बनाइदिन आँटेको 90 घरको बनाउने हो। बर्डर सुरु गर्दाखेरि घर थाल्ने तरिका देखाउने छु म। अनि जसले पहिला सुरु हुनेछ यो स्वेटर बनाउनको लागि सुरुवाती फर्स्ट सुरु गर्नुहुनेछ उहाँ दर्शकबिनहरुलाई चाहिँ मैले देखाउन चाहन्छु। हेरिदिनु होला। म सिकाउन चाहन्छु तपाईहरुलाई कि कसरी पहिला सुरु गर्दाखेरि कसरी गर्ने हो। यो भागा 1 हो, सुरुको पार्ट 1 भाग हो यो। हेर्दिनु होला। यो धागो छोडेको छु मैले अनि यस्तो गर्नुपर्छ। यस्तो अनि यस्तरी ल्याए। यस्तरी 1 घर 1 2 यस्तो गर्दा 90 घर थाल्ने छु मैले। छोरा मान्छेको लागि धेरै मोटो पनि हुनुहुन्न, पतला पनि हुनुहुन्न, मिडियम साइजको एक्सएल साइजको हुनुहुन्छ त्यो दाइ हुनुहुन्छ अनि उहाँको लागि बनाउँदै छु। यो 4 भयो, 5 6 7 8 यस्तरी गर्नुहोस्। 9 म आस्ते देखाउँछु। 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 यसरी गर्दै लाउनु होला घर। 26 27 28 30 31 या फेरि स्लो मोसनमा देखाउँछु। 80 यसरी थाल्नुहोस्। 81 82 यसरी 83 84 85 86 87 88 89 यस्तो गर्नुहोस् दर्शकबिन। यसरी यतापट्टि फर्काउनु। 90 भयो। यो एउटा स्वेटरको सुरुवातको मैले घर थालेकी छु। अब यसलाई बर्डर बनाउने। बर्डर बनाउँदाखेरि पहिलाचोटि चाहिँ हामीले थुत्नु हुँदैन, यसलाई बुन्नै पर्छ। यस्तरी घर यसरी आफूतिर धागो गर्यो अनि यसरी सुरु गर्यो। यसरी अनि उतापट्टि धागो फर्कायो अनि यसरी पछाडिबाट यसरी लानुहोस्। यस्तै गर्दै लानुहोस्। 4 औँली जति बनाउनुहोस् बर्डर। आफूतिर धागो लियो यसरी बनायो, उतापट्टि बाहिरपट्टि धागो गरे यसरी अनि यसरी हेर्नुहोस्। यहाँ यस्तो गरेर अनि यतापट्टि यस्तो आफूतिर ल्याउने हैन, फेरि बाहिरपट्टि नै लाने यसरी। फेरि आफूतिर धागो ल्यायो यसरी बुन्यो अनि बाहिरपट्टि धागो लग्यो यसरी। यस्तो गर्ने हो दर्शकबिन। पहिला सुरुवात गर्ने मेरो दर्शकबिनहरुलाई मैले देखाउँदैछु। उतापट्टि धागो गर्नुहोस् अनि यसरी लाएर अनि यसरी आफू थुक्नुहोस्। यसरी हो बर्डर बुन्ने तरिका। अनि आफूलाई कति लाग्छ, तपाईलाई 3 इन्चीको चाहियो कि बर्डर 4 इन्चीको चाहियो त्यही अनुसारको बर्डर बनाउनु होला साथी हो।
एउटा उल्टा अनि उतापट्टि धागो गरेर यसरी सुल्टा अनि आफूतिर धागोले उल्टा उल्टापट्टि अनि उतापट्टि धागो गरेर सुल्टापट्टि यसरी सजिलो छ। तपाईँ पनि यो डिजाइन यो मैले थालेकी छु, यो हेर्दै मैले कसरी बनाउँदैछु त्यसरी हेर्दै बनाउनु होला। म सँगसँगै सुरु गर्नुहोस् तपाईहरुले पनि। यसरी आफूतिर फर्कायो, यो उल्टा अनि सुल्टा अनि उल्टा अनि सुल्टा यसरी भयो। 90 घर भयो। अनि अब यतातिर फर्कायो, यतापट्टि फर्कायो आफूतिर। अब चाहिँ तपाईले बुन्दा पनि हुन्छ, यसलाई थुत्दा पनि हुन्छ। मलाई चाहिँ थुतेको सजिलो लाग्छ, त्यही भएर थुत्छु साथी हो। यसरी थुत्यो अनि फेरि यता सुल्टा छ, यता सुल्टा छ भने उतातिर धागो फर्कायो यसरी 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 लानुहोस् बोर्डर यसरी बनाउनु होला। तपाईले सिक्नु भइसक्यो होला साथी हो, हेर्दिनु होला। यो साथी हो म यसरी बनाउँदैछु। अनि फेरि यो बोर्डर सकेर म तपाईहरुलाई देखाउने छु। यस्तरी हो, सरासर यसरी लाने हो बोर्डर चाहिँ। उल्टा अनि यस्तो गर्दै सुल्टा। ए साथी हो, मैले यहाँसम्म पुर्याइसकेको छु। अब यो नाप्नु पर्छ। मैले चाहिँ यो 4 औँलीको बनाएको छु। यसरी उल्टा अनि यो सुल्टा आफूतिर फर्कायो यसरी हुन्छ बोर्डर। हेर्दिनुहोस् दर्शकबिन, यो उल्टापट्टि भयो, उल्टापट्टि छ यो। अनि 4 औँलीको बोर्डर बनाउने वाला छु मैले। हेर्दिनु होला, यस्तो हुन्छ बोर्डर। अब मैले यो उल्टा छ, हेर्दिनु होला उल्टा। अनि हमेसा मैले पहिलादेखि भनेको छु, यो यस्तो निस्केको भाग चाहिँ सुल्टा हुन्छ। अनि सुल्टापट्टिबाट चाहिँ तपाईले मैले जसले पनि बनाउँदाखेरि स्वेटर चाहिँ सुल्टाबाट चाहिँ बढाउनु पर्छ। मैले यसमा कति 90 घर हालेकी छु। अनि 90 100 8 90 भने 100 118 घरको बनाउँछु मैले। अलिक ठुलो साइजको बेगी साइजको बनाइदिनु भनेको छ 118। अनि त्यहाँदेखि म फेरि अर्को एपिसोडमा मैले देखाउने छु कि तपाईलाई अर्को पार्टमा देखाउने छु कि कसरी बढाउने हो। अनि कसरी यो माथि मैले पछाडिको भाग बुनिराखेको छु। अहिले पछाडिको भाग चाहिँ मैले सादा बनाउने छु। यो बोर्डर भयो। अनि त्यहाँबाट कति घर बढाउने हो, कसरी बढाउने हो। अनि त्यहाँदेखि माथि सादा भाग देखाउने छु। अनि त्यहाँबाट पार्ट गर्दै सबै अब यो काखी पार्ट भनेपछि बुझ्नुभयो होला तपाईले। भाग गरेर म देखाउने छु, सबै बुझाउने छु तपाईहरुलाई। हस् त दर्शकबिन, म यतिमै बिदा चाहन्छु। तपाईलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला मलाई। तपाईको दिदी यही बिदा चाहन्छु। हस् त, नमस्कार। थ्याङ्क यू सो मच।